हिजो प्रधानमन्त्रीको कार्यालयमा भएको 3 पक्षीय बैठक अलि निराशापूर्ण थियो। धेरै नेपाली नागरिकलाई त्यो बैठक पछिको समाचार सुन्दा निराशा नै लाग्यो होला। जेनजी उमेर समूहका केही बाहेक धेरै साथीहरू निर्वाचनको पक्षमै देखिए। बिना कुनै देशको ज्वलन्त समस्या समाधानको मागको सम्बोधनको कुरा नै नउठाई। देशमै गरी खान देऊ अभियानबाट हामी भने आफ्नो कुरामा अडिग रहनेछौँ। हामीले धेरै बुद्धिजीवी तथा नागरिकको समस्या र परामर्श सुनेर यो 7 बुँदे माग तयार पारेको थियौं र देश जलेको हामी व्यर्थ कुनै पनि हालतमा हुन नदिने पक्षमा छौं भनेर एकदमै क्लियर गर्न चाहन्छौं। चाहे सर्वपक्षीय वार्ता गरेर होस् वा अरू कुनै तरिकाले होस्, नेपालीले नेपालमै गरी खान पाउने वातावरण बन्नै पर्छ। कोही नेपाली विवश भएर देश त्यागी विदेश जानु नपरोस्। कुनै पनि राजनैतिक दलमा यति नैतिकता होस् कि देश जलेको देख्दा देख्दै देशवासीको माग नसुनी सोझै निर्वाचनमा जाने कुरा नउठाउनुहोस्। निर्वाचन देशलाई आवश्यक कुरा हो, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा वैधानिकता दिनलाई, त्यो हामी मान्छौं। यसलाई गरी खान देउको तर्फबाट कुनै रोक छैन, तर देश जलेको र देशवासीको हार गुहार नसुनी निर्वाचनमा जाने निर्णय गर्नु मानवताविहीन कुरा हो। चाहे दल होस् वा युवा साथीहरू, माग सम्बोधन भएमा, सुनिश्चित भएमा र प्रतिबद्धता भएमा मात्र निर्वाचन होस्। हामी यी कुरामा एकदम अडिग छौं र आशा गर्छौं सबै नेपालीले गरी खान देउको युवा साथीहरूलाई साथ दिनुहुन्छ भनेर।